प्राइम टाइम टेलिभिजनमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईहरुको पार्टी जनता समाजवादी पार्टी अहिले जुन स्थितिमा छ, के अब पार्टी फुटको दिशातिर अगाडि बढेको हो? अब हेर्नुहोस्, यो पार्टीको मात्रै सवाल छैन। आज मुलुक जसरी कोरोनाको महामारीबाट आक्रान्त छ, राजनीतिक रूपले पनि त्यत्तिकै अस्थिर, त्यत्तिकै अन्योलता र त्यत्तिकै दिशाहीनता छ। विगतका आन्दोलनहरू, खास गरिकन जनयुद्ध, जनआन्दोलन, ऐतिहासिक मधेस जनविद्रोह लगायतका जुन आन्दोलनहरू भए, ती आन्दोलनबाट प्राप्त उपलब्धि भनेको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, मौलिक अधिकार जस्ता महत्त्वपूर्ण पक्षहरू हुन्। अब यसलाई अझै पनि संस्थागत गर्न सकेको छैन। यसलाई संविधानले स्पष्ट रूपमा व्यवस्थित गर्न पनि सकेका छैन। एक त संविधान त्रुटिपूर्ण छ, अधुरो, अपूर्ण छ। त्यही पनि जे छ त्यसलाई पनि संस्थागत गर्न सकिरहेको छैन। यस्तो अवस्थामा विगतका परिवर्तनहरूलाई समाप्त पारेर परिवर्तन विरोधी शक्तिहरू, जसले सङ्घीयता रुचाएका थिएन, गणतन्त्र रुचाएका थिएन, धर्मनिरपेक्षता रुचाएका थिएन, समावेशिता रुचाएका थिएन, ती शक्तिहरू यो परिवर्तनलाई पटक पटक चुनौती दिँदै आएका हुन्, कुरा उठाउँदै आएका हुन्। ती शक्तिहरूले अब यसलाई उल्टाउने एउटा पक्ष, दोस्रो यसलाई संस्थागत गर्दै र बाँकी परिवर्तनहरू र बाँकी अधिकारहरूका लागि अगाडि बढ्ने, सँगसँगै मुलुकमा आर्थिक समृद्धि र विकासलाई पनि अगाडि बढाउने, यो सँगसँगै अगाडि बढ्ने भन्ने जुन एउटा चाहिँ के छ भन्दाखेरि क्रान्तिकारी या परिवर्तनकारी शक्ति हुन्, र अर्को यसलाई उल्टाउने प्रतिगमनकारी शक्तिको बीचको लडाई अहिलेको नेपालको राजनीतिमा भइरहेको छ। यो सँगसँगै अहिले चाहिँ के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिको भुमरीमा पनि जानिदो नजानिदो पाराले केपी शर्मा ओलीले चाहिँ के छ भन्दाखेरि मुलुकलाई धकेल्दै पनि गएका छन्। यस्तो अवस्थामा तपाईको चाहिँ के छ भने राजनीतिक नयाँ खालका ध्रुवीकरणहरू, यानि परिवर्तनका पक्षधर ध्रुवीकरण, लोकतन्त्रका पक्षधर, संघीयताका पक्षधरको ध्रुवीकरण एकातिर, र यसलाई उल्टाएर चाहिँ के छ भन्दाखेरि पछाडि धकेल्ने शक्तिहरूको पोलराइजेसन अर्कोतिर भइरहेको बेला हो। यस्तो बेलामा राजनीतिक बहस हुनु, विवाद हुनु, पार्टीहरू फुट्नु, जुट्नु, चाहिँ मोर्चाबन्दी हुनु, एकता टुट्नु, यो कुनै नयाँ कुरा होइन, यो स्वाभाविक कुराहरू हो। र हाम्रो प्रयास चाहिँ के छ त भन्दाखेरि हामीले पार्टीलाई एकताबद्ध राखेर नै प्रतिगमनका विरुद्ध, अलोकतान्त्रिक क्रियाकलापका विरुद्ध चाहिँ के छ भन्दाखेरि अगाडि बढ्नुपर्छ भन्ने पक्षमै हामी छौँ। त्यसलाई युनिफाइड राखेर र अरूलाई पनि एक ठाउँ जोड्दै। तर यो राजनीति भनेको निश्चित उद्देश्य र लक्ष्य प्राप्तिका लागि गरिने कार्य हो। त्यस हिसाबमा लक्ष्य र उद्देश्य फेरिएपछि व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि अलग अलग ठाउँमा ध्रुवीकरण हुन स्वाभाविकै हो। तपाईले यस्तो भनिराख्दाखेरि खास गरी यहाँले पनि मागका कुरा उठाउनु भयो, जुन हामी माग मुद्दा सम्बोधनका लागि यति समयदेखि राजनीतिमा छौँ भन्ने कुरा गर्नुभयो। अर्को पक्षले पनि अहिले त हाम्रा माग मुद्दा सम्बोधन भइरहेको स्थिति छ, मुद्दा लागेकाहरू छुटिरहेको स्थिति छ, त्यस्तै नागरिकता ऐन लगायतका विभिन्न हाम्रा मुद्दाहरू, मागहरू पुरा भइरहेको स्थिति छ। यस्तोमा विरोध किन गर्ने? जसले पुरा गर्छ उनलाई के हुन्छ भन्ने यो कुरामा यसमा सत्यता छैन। आन्दोलनका बेलामा केही साथीहरूमाथि मुद्दा लगाइएका थिए। कतिले मुद्दा तारिख खेप्दैछन्, कोही फरार छन्, कोही जेलमा छन् एकटा। ती मुद्दाहरू सबै खारेज गर्नुपर्छ, बन्दीहरूलाई रिहा गर्नुपर्छ भन्ने कुरामा कहीँ कसैको विरोध होइन। तर सवाल कहाँ हो त भन्दाखेरि यो सरकारले यहाँ भ्रम फैलाइएको छ मधेसको मुद्दा, राष्ट्रिय मुद्दाहरूलाई हल गर्यो भनेर। या यो त के हो भने एक दुईवटा मुद्दा फिर्ता लिदिने भन्ने कुरा कस्तो हो भने त्यो चाहिँ सिकारीहरूले जाल बिछाउँछ नि, त्यो चराहरूलाई, जनावरहरूलाई फसाउनलाई। अनि त्यो जाल बिछाउँदाखेरि त्यो जालभित्र अलिअलि चारा छर्दिया हुन्छ, ठ्याक्कै त्यो चारा टिप्न आउँछ नि त्यही जालमा फस्छ। त्योभन्दा बढी त केही पनि होइन। अहिले ओलीले फालेको जाल र चारा टिपेर
यसैलाई उपलब्धि ठान्ने हो भने त्यो जालभित्र नराम्रोसँग फस्छन् साथीहरू। के मधेसका मुद्दामा के हो? मधेसको मुद्दा भनेको स्वायत्ता र सुशासनसँग जोडिएको सवाल हो। मधेसका मुद्दा भनेको प्रादेशिक चाहिँ सुशासनको कुरा हो, समानुपातिक समावेशीकरणको कुरा हो। मधेसको मुद्दा भनेको मधेसमा रहेका दलित महिलाहरू विपन्न वर्गको समावेशीकरण र आरक्षणसँग सम्बन्धित सवाल हो। मधेसको मुद्दा भनेको चाहिँ मधेसी जनताको पहिचानको सवाल हो। मधेसको मुद्दा भनेको चाहिँ के छ भन्दाखेरि राज्यको पुनर्संरचनालाई बदल्ने सवाल हो। कुन चाहिँ सवालमा ओलीले हल गर्छन्, कुन चाहिँ मुद्दा मधेसको सम्बोधन हुन्छ, त्यो मलाई एउटा पनि देखाइदिनुहोस् त। त्यस कारणले एक दुईवटा मुद्दा सिडिओ कार्यालयबाट, एक दुईवटा मुद्दा यताबाट चाहिँ सरकारले त्यो त सबै गर्नु पर्थ्यो, सरकारले गर्नै पर्छ। तर त्यो चारा छरेर त्यो जालमा मधेसीहरूलाई, मधेसका केही नेताहरूलाई फसाउने षड्यन्त्र चाहिँ भएको हो राज्यबाट अहिले, अरू केही पनि होइन। नागरिकताको कुरा गर्नुभयो। हामीहरूले मधेस आन्दोलन गर्दाखेरि मैसँग भएको सम्झौताको मुताबिक राज्यले गरेको सम्झौतामा र त्यसपछि चाहिँ के भने एकपटक 22 लाख, अर्को पटक 9 लाखलाई नागरिकता दिलाएको हो नि। त्यो त घर घरमा गएर नागरिकता दिलाएको हो। र त्यस बेला केही समस्याहरू रहेका थिए, त्यसलाई हल गर्ने त राज्यको दायित्व हो। संविधान नै लेखेको छ कुनै पनि नागरिकलाई नागरिकताको अधिकारबाट वञ्चित गरिने छैन। र अहिले जुन अध्यादेशबाट आएको छ यसलाई किन संसदबाट पारित गराएर ल्याइएन? संसदबाट पारित गराएर ल्याउनु पर्थ्यो, तर अध्यादेशबाट आयो के भने त्यो जे संविधानमा छ त्यही नै राखिदिएको छ त्यहाँ। यो कस्तो चाहिँ मान्छेले आँखामा छारो हाल्यो भने संविधानका लाइनहरू अध्यादेशमा राखेका छन्। अध्यादेशमा कहीँ संविधान लाइन राखेको छ? त्यो पनि त्रुटिपूर्ण नै छ। र यसले मधेसको सबै समस्या हल भयो, मधेसीहरूको समस्या हल भयो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि सरासर गलत। आफू भ्रममा परेको हो कि या कुनै स्वार्थवश अरू मधेसका जनतालाई, अरू जनतालाई भ्रममा पालेको हो या भ्रममा पारेको हो। यो त्योभन्दा माथि केही पनि होइन। जसपा अहिले जुन स्थितिमा छ यो स्थितिबाट जसपालाई पुनः एकताबद्ध बनाउन कसले के गर्नुपर्छ र जसपा विभाजित भयो भने त्यसको जिम्मेवार को हुन्छ? पहिलो कुरा त के हो भन्दाखेरि एकता भनेको विचारमा हुन्छ, सिद्धान्तमा हुन्छ र मुद्दामा हुन्छ। त्यहाँ एउटै एकमतता भयो भने बाँकी एकता अगाडि बढ्छ। तर जहाँ वैचारिक समस्या हुन्छ, जहाँ राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय परिस्थितिलाई विश्लेषण गर्ने दृष्टिकोणमा फरक हुन्छ र मुद्दा फरक भएर जान्छ, त्यहाँनेरि चाहिँ के छ भन्दाखेरि एक ठाउँ राख्ने भनेको बाँधेर राख्ने त होइन। राजनीतिमा मान्छे स्वतन्त्र हुन्छन्, आफ्नो इच्छाअनुसार जाने आउने सबै स्वतन्त्र छन्। तर चाहिँ के हो भन्दाखेरि हाम्रो प्रयास के हो भने जुन हाम्रा केही साथीहरू एउटा परिवर्तनको, एउटा चाहिँ के छ भन्दाखेरि क्रान्तिको, एउटा चाहिँ के छ भन्दाखेरि जनताको पक्षको जुन कार्य गरिरहेका थियौँ हामीले, त्यसबाट जम्प गरेर एउटा प्रतिगमनकारी शक्तिको पछाडि लाग्ने भुल गर्नुभएको छ। त्यो भुल सच्याउने बित्तिकै जुन साथीहरूले बाटो बिराउनु भएको छ, पुनः आफूले जहाँबाट सुरु गरेका थियो त्यही बाटोमा फर्किने हो भने विचार पनि मिल्छ, एकता पनि कायम रहन्छ र अगाडि बढ्न पनि सकिन्छ। अलि प्रसङ्ग बदलौँ यादव सर। जसरी अहिले राष्ट्रपतिले चिनिया राष्ट्रपतिलाई फोन गरेर, त्यस्तै भारतीय राष्ट्रपतिलाई पत्राचार गरेर कोरोना खोपको लागि जुन किसिमको सक्रियता देखाइराख्नु भएको छ, यसलाई तपाईँहरूले कसरी हेरिराख्नुहुन्छ? अब एउटा कुरा के छ भने नेपाली जनताहरू आज कोरोनाको महामारीबाट अत्यन्त पीडित, अत्यन्त आक्रान्त छन्। हस्पिटलमा जाँदा बेड छैन, अक्सिजन छैन, भेन्टिलेटर छैन, आइसियु छैन, औषधि छैन, समयमा डाक्टर छैनन्, चाहिँ के छ भन्दाखेरि स्वास्थ्यकर्मीहरूको अत्यन्त अभाव छ। यसबाट पिरोलिएको छ र खोपको अभाव छ, खोप पाइरहेको छैन। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय समुदायलाई यस्तो स्वास्थ्यको सङ्कटको घडीमा चाहिँ विभिन्न मुलुक अन्तर्राष्ट्रिय समुदायलाई अनुरोध गर्नु, आह्वान गर्नु, यो कुरा चाहिँ के छ भन्दाखेरि आफैमा नराम्रो कुरा होइन, यसलाई गलत भन्नु हुँदैन। तर के हो त भन्दाखेरि यस्ता कार्यहरू
यी लबिङ गर्ने कुराहरू, विभिन्न मुलुकहरूसँग कुरा गर्ने कुराहरू सरकारले खास गरिकन परराष्ट्र मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर गर्नुपर्ने कार्य हो। हाम्रा कूटनीतिक च्यानलहरूले यी कार्यहरू गर्नुपर्दछ र त्यसबाट अगाडि बढेको भए राम्रो हुन्थ्यो र धेरै मुलुकमा अन्तर्राष्ट्रिय समुदायहरूमा चलन के छ भन्दाखेरि यस्ता कार्यहरू परराष्ट्र मन्त्रालयको माध्यमबाट गरिन्छ। त्यसले नै चाहिँ के छ भन्दाखेरि कूटनीतिक मर्यादालाई पनि स्थापित गर्छ र मुलुकको बीचको सम्बन्धलाई बलियो बनाउने, एक अर्कालाई बुझ्ने अलिक बढी अवसर प्राप्त हुन्छ। जसरी हाम्रो संविधानले राष्ट्रपतिलाई संवैधानिक हैसियतमा राखेको छ र एउटा आलङ्कारिक पद मात्रै हो राष्ट्रपति भनेको, यस्तो स्थितिमा राष्ट्रपतिले अहिले जुन सक्रियता देखाउनु भएको छ त्यो बढी सक्रियता हो। पहिलो कुरा त के हो भने कि अहिलेको संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षक हुनेछ भनिएको छ। कार्यकारिणी राष्ट्रपतिलाई अधिकार दिएको छैन। कार्यकारिणी राष्ट्रपति होइन। अहिलेको राष्ट्रपति वास्तवमा के हो भने सेरिमोनियल राष्ट्रपति मात्रै हुन्। अब राष्ट्रपतिले चाहिँ यस्ता कुरामा चासो लिनु अस्वाभाविक होइन। तर सरकार छ नि, परराष्ट्र छ, प्रधानमन्त्री कार्यालय छ, स्वास्थ्य मन्त्रालय छ, विभिन्न एजेन्सिजहरू छ नेपालको, तिनलाई परिचालित गरेर अगाडि बढाएको भए यो चाहिँ के थियो भने राम्रो हुने थियो र यो बढी व्यवहारिक हुने थियो। तर अब राष्ट्रपतिले के कति आफ्नो सरकारी संयन्त्रलाई उहाँले चाहिँ के छ भन्दाखेरि आग्रह गर्ने हो, गर्नुभएको छ थाहा भएन। तर आफैले डाइरेक्ट फोन गर्दै यस्तो भएन हाम्रो मुलुकमा यो देऊ भन्नु राष्ट्रपतिले त्यति राम्रो, सोझै कुरा गर्नु त्यति राम्रो होइन। त्यो चाहिँ के छ भने सरकारी च्यानल के को लागि, तब प्रधानमन्त्री कार्यालय के को लागि, परराष्ट्र के को लागि, स्वास्थ्य मन्त्रालय के को लागि, होइन अरू संयन्त्रहरू के का लागि हुन्छन्। यदि राष्ट्रपतिले सोझै गर्ने हो भने सबै ठाउँमा त यी संयन्त्रहरूलाई, यी टुल्सहरूलाई चाहिँ के छ भने सरकारले परिचालित गर्नुपर्छ। संवादको लागि धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद।